ल हेर्नुस् त ट्यू 2066 ओल्ड हो, क्वेशन नम्बर 12 नै हो, पेज नम्बर 166 है, मोडर्न पोर्टफोलियोको। क्वेशन त्यही एचपीआर निकाल्ने हो। एचपीआर निकालेर तपाईहरुले त्यहाँ एक्सपेक्टेड रिटर्नहरु, स्ट्यान्डर्ड डेभिएसन अनि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, पोर्टफोलियो रिटर्नहरु सोधेको छ है। पोर्टफोलियो रिटर्न र पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन मात्र सोध्यो भने पनि हामीले सबै कुरा निकाल्नु पर्यो नि। आज नजोडिनु भएको किन होला? अब नपढ्ने हो नि क्या हो? अब इन्भेस्टमेन्टको एउटा मात्र च्याप्टर बाँकी छ है, यो सकिहाल्छ आज। हेर्नुस् त, मिस्टर कोइराला इज कन्सिडरिङ बिल्डिङ अ पोर्टफोलियो कन्टेनिङ 2 एसेट्स एनएसबीएल एन्ड एचबीएल भनेको छ है। मिस्टर कोइराला भन्ने चाहिँ दुईवटा पोर्टफोलियोमा लगानी गरेको रहेछ, एउटा एनएसबीएल र अर्को एचबीएल मा। अनि विल रिप्रेजेन्ट 40% अफ द रुपी भ्यालु अफ पोर्टफोलियो। हेर्नुस् त, एनएसबीएल को कति छ अरे? एसेट्स अफ एनएसबीएल विल रिप्रेजेन्ट 40% भनेपछि एचबीएल कति पर्सेन्ट होला? 60% हुन्छ है त। एउटामा 40 भन्ने बित्तिकै अर्को 60 हुन्छ। पेज नम्बर 166 है, ट्यू 2066 ओल्ड, यो पाली आउन सक्ने सम्भावना। त्यसको सीडीई आउँदैन, त्यो ओल्ड कोर्सको त्यो कार्ड दिँदा हुन्छ। बुझ्नु कुन कुन काट्ने अहिले म भन्छु तपाईहरुलाई। रेस्ट इन एचबीएल भनेको छ, अब हामीले थाहा पाइसक्यो एचबीएल मा 60% गर्छ भनेर। कन्सिडर द फलोइङ स्टक प्राइस एन्ड क्याश डिभिडेन्ड इन रुपी फर एनएसबीएल एन्ड एचबीएल। एज्युम स्टक प्राइस एनएसबीएल एन्ड एचबीएल 1998 ओयर 400 र 620 अरे। एनएसबीएल को 1998 को कति छ अरे? स्टक प्राइस भनेको P0 400 छ, अनि एचबीएल को चाहिँ 600 अरे। अब यहाँबाट तपाईहरुले नि इयर 1979 देखि 2003 सम्मको एचपीआर दुईटैको एचपीआर निकाल्नु पर्यो है। भन्नुको मतलब अहिले वेट यहाँ नलेख्दा पनि हुन्छ, लास्टमा लेख्नु होला। हामीले के मान्दियौ? लेट एनएसबीएल छ न अगाडि, एनएसबीएल स्टक फर ए एन्ड एचबीएल स्टक फर वाई, स्टक फर बी। सजिलोको लागि मानेको है। म त्यहीको यान र याच लेख्छु भन्ने पनि हुन्छ, केही गलत हुँदैन। यो सजिलोको लागि मानिदिएको मैले। अब हामीले एचपीएल लाई रिटर्न पनि भन्न मिल्छ नि हैन? रिटर्न फर इच इयर। क्याल्कुलेसन अफ लेख्नुस् न, क्याल्कुलेसन अफ एचपीआर फर रिटर्न फर इच इयर। अब फर हामीले हेर्नुस् त, फर कसको लेखौं पहिला? ए भनेको कसलाई मानेको छ हामीले? एनएसबीएल लाई मानेको छौं हो सर। एनएसबीएल अथवा ए लेखे पनि भयो ब्र्याकेटमा। अब हेर्नुस् त, एचपीआर अथवा रिटर्न फर 1979 को लेख्नु परेन? 1979 को के हो फर्मुला? इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस डिभिडेन्ड डिवाइडेड के हो फर्मुला? बिगिनिङ प्राइस इन्टु 100 प्राइस, 100% हो है। इन्डिङ प्राइस हेर्नुस् त, त्यो क्वेशनमा 1979 को स्टक प्राइस कति दिएको छ? 412 भनेको इन्डिङ हो कि हैन? अनि माथि गएर हेर्नुस् त, टपमा त्यसकै माथि जोड दिएको छ 400 दिएको छ है। अनि डिभिडेन्ड कति दिएको छ हेर्नुस् त, तल डिभिडेन्ड सिधा क्याश डिभिडेन्ड भनेर 20 रुपैयाँ छ, 20 रुपैयाँ। अनि बिगिनिङ प्राइस कति भयो? 400 गर्दा यसको पर्सेन्ट आउँछ। कति आउँछ पर्सेन्ट? एट पर्सेन्ट हो। ल 8% आयो। अब एचपीआर फर 2000 को लागि फेरि यसको लागि म फर्मुला लेखिराखौं, इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस भनेर फर्मुला लेख्दिन मैले। ल इन्डिङ प्राइस कति छ हेर्नुस् त, 2000 को 440 छ।
अब यहाँ तपाईहरु झुकिनुहुन्छ है 2000 को लागि इन्डिङ प्राइस भनेको त्यसैको हुन्छ अनि बिगिनिङ प्राइस भनेको 1979 को इन्डिङ प्राइस हुन्छ है 412 440 माइनस 412 440 माइनस 412 रोजी बुझिरहनु भएको छ डिभिडेन्ड कति छ हजुर सर बुझेछु 20 छ कति पर्सेन्ट हुन्छ होला यो ल एकजनाले फटाफट अरु सबै गर्दै जानुस् त अब फर्मुला नलेखे पनि हुन्छ है एचपीआर फर 2001 अनि एचपीआर फर 2002 अनि एचपीआर फर कतिसम्म जानु पर्यो हामीले 2003 सम्म जानु पर्यो 2003 सम्म लेख्नुस् कति हुन्छ अब इन्डिङ बिगिनिङ गर्ने इन्डिङ गरेछ हेर्नुस् त 552 662 562 रहेछ 562 माइनस त्यसैको माथिको हेर्नुस् त कति छ 440 अनि डिभिडेन्ड कति छ त्यसको सिधा गरे हेर्नुस् 10 रुपैयाँ रहेछ अनि 440 ले भाग गर्ने इन्टु 100% कति आउँछ यो फटाफट भन्नु पर्यो अर्को पनि 562 छ 562 माइनस 562 अनि डिभिडेन्ड कति छ त्यो 15 रुपैयाँ रहेछ डिभिडेन्ड 15 भागा 562 गर्नुस् इन्टु 100 गर्नु जति आउँछ त्यही लेख्नु अनि अर्को पनि हेर्नुस् त त्यहाँ 1500 छ होला 1500 माइनस 562 प्लस डिभिडेन्ड छैन भन्नुको मतलब 0 अनि 562 ले भाग गर्ने इन्टु 100 गर्ने जति हुन्छ त्यति लेख्नु इन्डिङ बिगिनिङ लेखिराख्नु पर्दैन के बार ल छिटो गर्नु छिटो हेर्नुस् त 2001 को लागि इन्डिङ प्राइस त्यहीमै दिएको छ यसको बिगिनिङ प्राइस भनेको 2002 को इन्डिङ प्राइस हुन्छ त्यही भएर 440 भयो 2002 को लागि इन्डिङ प्राइस 562 दिएको छ अनि त्यसको बिगिनिङ प्राइस भनेको 2001 को इन्डिङ प्राइस हुन्छ 562 नै छ अनि प्लस सिधा त्यो इयरको डिभिडेन्ड हेर्ने 2003 को लागि इन्डिङ प्राइस भनेर हामीलाई त्यही दिएको छ 1500 त्यसको बिगिनिङ प्राइस भनेको 2002 को इन्डिङ प्राइस हुन्छ त्यही भएर 562 गर्यो अनि मुनि त बिगिनिङ प्राइस हो प्लस डिभिडेन्ड छैन त्यो इयर 0 छ त्यही भएर 0 राख्यौं कति पर्सेन्ट आउँछ भन्नुस् त यसमा अड्किहाल्नु भयो क्या हो एक 11.66% आउँछ 2000 को 11.65 667 लेख्नु न 11.65 आउँछ होला राम्ररी गर्नुस् त मैले गरे 11.65 आउँछ 11.66 आयो कसरी गर्नुभयो 440 प्लस 20 रुपैयाँ गर्नुस् त अनि माइनस 412 गर्नुस् त्यसलाई 412 ले 48 ले 412 ले भाग गर्नुस् 11.65 आउँछ इन्टु नगर्नुस् न त्यसलाई फिक्स चार्जमा राख्नुस् हैन अनि इन्टु 100 गर्दा त्यो फिक्स चार्जमा राख्दाखेरि जस्तै 0.1165 आयो त्यो भनेको 11.65 हैन त केही फरक हुँदैन त्यो डेसिमल भन्दा उता एउटा दुईटा 440 प्लस 10 अनि मुनि 440 ले भाग गर्ने क्याल्कुलेटरलाई यसरी राख्दाखेरि फिक्स 4 मा राख्नु होला 30 हो न 30 फिक्स 4 मा राख्नु होला यसरी क्याल्कुलेट गर्न सजिन्छ अब त्यहाँ 15 ले 562 ले भाग गरे भइहाल्यो नि 562 ले 2.67 आयो क्याल्कुलेसन गरेको बुझिरहनु भएको छ कि छैन क्याल्कुलेसन नै नगर्ने पनि हुन्छ के तपाईहरु क्याल्कुलेसन गर्नु छ नि 166.90 आयो यो डराउनु पर्दैन जति आयो त्यति राख्ने 166.90% आयो है यति गरेको कन्फ्युजन छैन नि कसैलाई छैन
ल सुशीलाजी कहाँ जानु भएको थियो अहिले भर्खर जोडिनु भयो आज अगाडिको क्लास हेर्नु होला एकदम इम्पोर्टेन्ट छ आजको एकदम इम्पोर्टेन्ट छ यो जाँचमा आउने सम्भावना धेरै छ तपाईहरुले यसरी आफै रिटर्न दिएर रिटर्न निकाल्नु पर्यो अहिलेसम्म तपाईको क्वेशन सेट भएको छैन अब सबै रिटर्न निकालिसकेपछि बल्ल क्वेशन सेट हुन्छ ल अब तपाईले फर एनएसबीएल को भइसक्यो फर एचबीएल को निकाल्नुस् त सबैजनाले एचबीएल को निकाल्नुस् मलाई आन्सर मात्र भनिदिनुस् अब मैले यसरी अलग अलग निकाल्दिनु पर्छ अब यहाँ बी भन्नुस् यसलाई अब फर्मुला त त्यही हो नि एचबीएल रिटर्न फर 1979 बिगिनिङ प्राइसमा इन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस डिभिडेन्ड अब यहाँ मात्र भ्यालु मात्र के हुने हो यसमा चेन्ज हुने हो हेर्नुस् त 1979 कति छ इन्डिङ प्राइस 640 छैन माथि गरे हेर्नुस् त बिगिनिङ प्राइस कति दिएको छ 620 दिएको छ डिभिडेन्ड कति छ 50 कहाँबाट राखे छक्क नपर्नु होला माथि त्यहाँ बिगिनिङ प्राइस भनेर दिएको छैन 1998 को प्राइस भन्नु 1998 को इन्डिङ प्राइस भन्नु 1979 को लागि बिगिनिङ प्राइस हो है त ल कति पर्सेन्ट आउँछ यो पर्सेन्ट आयो अब यहाँ पनि त्यस्तै गर्ने हो यो पर्सेन्ट चाहिन्छ है अहिले हामीले अर्को कति छ 755 रहेछ 755 माइनस 640 प्लस कति छ डिभिडेन्ड 50 है हो 50 अनि यहाँ 640 जति हुन्छ त्यो राख्नु अनि यहाँ पनि अब मैले अब फर्मुला राखिन फर्मुला बार बार किन राख्नु त 755 पछि कति छ 1000 छ हैन 1000 माइनस 755 प्लस डिभिडेन्ड कति छ 50 हो हैन अनि यहाँ 755 हुने भयो अब फेरि यहाँ मुनि पनि त्यही हो मैले अल्छी गरे है अलिकता तपाईहरुले नमान्नु होला तपाईहरुले आफै गर्ने हो अब फटाफट 1700 माइनस 1000 डिभिडेन्ड कति छ हेर्नुस् त 50 डिभिडेन्ड सबै इयर बराबर हुँदो रहेछ भन्नु होला नि फेरि डिभिडेन्ड सबै इयर बराबर हुँदैन एमा बराबर भएको है सबै इयर बराबर हुँदैन यहाँ आइदिएको बराबर सबै इयर बराबर हुन्छ भनेपछि एक्जाममा सबै इयरमा बराबर राख्नु होला बर्बाद होला त्यस्तो हुँदैन ल त्यसो बुझ्नु भएको छ नि हुँदैन भनेर इन्डिङ प्राइस कति छ अर्कोको 1500 रहेछ 1500 माइनस 1700 डिभिडेन्ड कति छ हेर्नुस् त त्यहाँ 27.5 1500 माइनस 1700 प्लस 27.5 मुनि कति हुने भयो त 1700 यो माइनसमा हुन्छ एउटा कति कति आउँछ आन्सर भन्नु पर्यो 640 बाट 620 घटाउनुस् त्यसमा 50 जोड्नुस् 11.29 70 ले 620 ले भाग गर्नुस् 11.29 आयो 11.29 25.79 तल्लो 25.79 39.70 यो हजुर त्यसपछि अर्को पेज नम्बर 166 क्यू 2066 ओल्ड हो है 75% भन्नु अर्को त्यो माइनसमा आउँछ मुनिको माइनस 10.14 एचपीआर निकालेको कसैलाई कन्फ्युजन छ अहिलेसम्म यति त छैन होला नि कन्फ्युजन हैन ल अब यो आन्सर चाहिन्छलाई मेट्नु पर्यो है त यो आन्सर चाहिन्छ अब बल्ल क्वेशन सेट हुन्छ म क्वेशन बनाउँछु तपाईहरुको है क्वेशन बनाउँछु त्यसपछि अरु त म निकाल्ने हैन तपाईहरुले निकाल्नु हुन्छ फर्मुला म यहाँ सोध्छु तपाईहरुलाई यो पर्सेन्ट चाहिन्छ है अहिले यो हिस्टोरिकल डाटा हो कि प्रोबेबिलिटी भएको भन्नुस् त हिस्टोरिकल कुन टाइप हो हिस्टोरिकल हो है त
यो चोटि धेरै सम्भावना छ कि यसरी एचपिआर निकालेर तपाईहरुले अनि त्यसपछि अब तपाईहरुलाई स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो रिटर्न अफ सोध्यो भने त के छ त भन्नुस् त स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो र अनि पोर्टफोलियो रिटर्न सोध्यो भने निकाल्न सकिहाल्नुहुन्छ नि यति मात्र गर्ने त हो नि यो हामीले एनएसपीएल लाई ए मानेका छौं उलाई बी मानेका छौं अब इयर लेखिदिनुस् ल यहाँ इयर कहाँबाट स्टार्ट हुन्छ हाम्रो 1999 बाट हुन्छ है अब रिटर्न अफ ए लेख्न मिल्यो यहाँ आरए आरबी लेख्न मिल्यो कि मिलेन यसको एचपीआर भनेको के एचपीआर त हो नि रिटर्न भनेको हैन ल 1999 मा कति आएको थियो भन्दै जानुस् मलाई 8% हो हैन 8% 11.66 65 65 30 30 2.66 67 अनि 166.90 एकचोटी माथि यो पर्सेन्ट लेखिसक्यो यो मुनिको सबै पर्सेन्ट जनाउँछ नि अब बी को भन्नुस् यहाँ 11.29 हो हैन हो सर 25.79 25.79 39.07 75 07 हजुर 75 minus 10.14 पहिलाको जस्तै क्वेशन भयो कि भएन यो भयो सर अब n बराबर कति हुन्छ होला 1 2 3 4 5 इयरको छ हैन 5 अब दुईटालाई पनि जोड्नु पर्ने त हो नि एक लाइनमा अब तपाईले एक पानामा के गर्नु पर्यो समेसन आरए निकाल्नु पर्यो एक पेजमा अब तपाईले यो मात्र गर्नु होला फर्मेट है सजिलो हुन्छ आरबी अब जोड दिनुस् यो ट्याक्क ट्याक्क कति हुन्छ यो जोड्नुस् यो जोडिसकेपछि हामीलाई के चाहियो त अब यहाँ ट्याक्कै एभरेज रिटर्न अफ स्टक ए अथवा स्टक ए भनेको एनएसबीएल हो अनि एभरेज रिटर्न अफ स्टक बी निकाल्नु गइहालिन्छ सर यो क्वेशन पनि अब गर्न सक्नुहुन्छ नि हैन सुशीला जी गर्न सक्नुहुन्छ अब यो क्वेशनलाई सकिन्छ सर अब त पहिला जस्तै भइहाल्यो नि अब के निकाल्ने हो एभरेज निकाल्ने एभरेज भनेको स्टक ए को लागि हामीले जस्तै यसलाई यो समेसन अनि यान गर्छौं यो आइहाल्यो अनि स्टक बी को लागि आरबी यान गर्छौं आइहाल्यो अनि यसको अब हामीले डेफिनेसन चाहियो भने के गर्नु पर्छ स्ट्यान्डर्ड डेफिनेसन चाहियो भने समेसन आरए माइनस रिटर्न अफ ए को स्क्वायर डिभाइडेड 1 गर्छौं तर यो सोधेको छैन यो ननिकालेर हामीले डाइरेक्ट पोर्टफोलियो रिटर्न निकाल्न सक्छौं त सक्दैनौं पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौं सक्दैनौं एकपटक मलाई कसरी पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भन्नु पर्छ एकजना कसरी निकाल्ने पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन एमा सोधे पनि नसोधे पनि एकपटक रिटर्न एकपटक स्ट्यान्डर्ड डेभिएसन एकपटक कोभेरियन्स निकाल्नु होला किनकि हामीलाई के चाहिन्छ डब्ल्यू इन्टु स्ट्यान्डर्ड डेभिएसन के हो हैन के हो त फर्मुला डब्ल्यू ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस डब्ल्यू बी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर प्लस 2 COB AB कोभेरियन्स अनि स्ट्यान्डर्ड डेभिएसन सरी वेट अफ ए इन्टु वेट अफ बी रुट यहाँ चाहिँ हामी कोरिलेसन राखेको बेला चाहिँ स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड बी राख्थ्यो त्यो कसरी आएको त्यो पहिला थाहा भइसक्यो हामीलाई अब यसमा वेट छैन भन्नु होला ए को वेट भनेको माथि 40% दिएको छ बी को रेस्ट कति भइहाल्यो त 60 भइहाल्यो वेटलाई राख्दाखेरि डेसिमलमा राख्नु पर्छ एउटा 0.4 भयो अर्को 0.6 भयो कसैलाई कन्फ्युजन छ नि गर्न सक्नुहुन्छ नि मजाले हैन मजाले यो पाली आउने प्रोबेबिलिटी धेरै छ है अनि तपाईको त्यसैको छ नि त्यसैको ए र बी त अब गर्न सकिहाल्यो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो सोध्या सी डी ई नम्बरलाई काट दिनुस् त्यो छैन ओल्ड कोर्समा छ यो सिलेबस भित्र छैन यो आउँदैन अनि जुन अहिले 11 नम्बरको क्वेशन गर्यो नि त्यसैको माथि 9 र 10 छ नि 9 र 10 को पनि सी र डी काट दिनुस् अरु गर्न सकिहाल्नुहुन्छ सी र डी काट्नुस् अरु गर्न सक्नुहुन्छ 68 क्वेशन नम्बर 68 र 69 को त्यसैको माथि एक एक पानामा त एउटै पानामा त छ नि त
9 10 11 क्वेशन छैन 11 नम्बर छ हो त्यसको सी र डी काट्दिनु सीडी सीडी काट्दिनु यति हो मजाले यो गर्न सक्नुहुन्छ गर्नु होला यो पाठ हाम्रो सकियो अब यसको एउटा मात्र लेसन बाँकी छ म्यानेजिङ पोर्टफोलियो 10 देखि 12 नम्बर आउँछ त्यो 2 दिनमा सकिन्छ त्यही भएर अब जहाँ हुन्छ जसरी हुन्छ एकदम प्र्याक्टिस चाहिँ गर्नु पर्यो भिडियोहरु सबै राखेकै छौं हामीले भिडियोहरु पनि हेर्नु होला तपाईहरुको लागि भनेर भिडियो राखे हो अनि यस्तो आउन सक्छ यो आउनको लागि त के नै छ र अब एसपीआर को फर्मुला त सबैलाई थाहै छ फाइनान्स कम्पनी एसपीआर को फर्मुला नभन्ने थाहा हुन्छ हामीले कति युज गर्यौं अब 2 इयर को एसपीआर मात्र ध्यान दिनु होला है त त्यो पनि आउन सक्छ 10 नम्बरमा सोध्यो भने त्यस्तो टाइपको यहाँबाट हेर्नुस् है लटरी लाग्न सक्छ क्या 15 नम्बरको म्यानेजिङ पोर्टफोलियोबाट आइदिएर 15 देखि 2 17 नम्बरको आएर फेरि यताबाट 10 नम्बरको अघिको जस्तै एचपीआर इयर 1 र इयर 2 को नआउला भन्न सकिन्छ त ट्याक्कै यसो आयो भने त हेर्नुस् त 27 नम्बर त यहीबाट आइहाल्यो नि यति सजिलो 27 नम्बर यहाँबाट ल्याउनु भयो भने त के छ त अरु त अनि है मजाले गर्न सकिन्छ नआत्तिएर बिस्तारै गर्नु होला मजाले सकिन्छ है 70 क्वेशन सर यो कस्तो हुन्छ कुन 70 को यसैको यता क्वेशन नम्बर 11 त्यो गर्नु पर्दैन म्युचुअल फन्ड छ कमन स्टक छ सर्टिफिकेट अफ त्यो डिपोजिट गर्नु पर्दैन नगर्नु अब तपाईले यहाँ यसरी गर्छु भन्दा पनि भयो हैन त्यो पर्सेन्टेज रिटर्नहरु दिएको छ म्युचुअल फन्डको त्यो म्युचुअल फन्डलाई ए मान्नुस् कमन स्टकलाई बी मान्नुस् हैन सर्टिफिकेट अफलाई त्यसलाई सी मान्नुस् हो कि नै अनि प्रोबेबिलिटी दिएको क्वेशन भयो नि त यो सबैको प्रोबेबिलिटी 1/3 1/3 भन्नुको अब त्यो प्रोबेबिलिटी भयो हामीले के निकाल्दाखेरि प्रोबेबिलिटी जान्छ त जस्तै अब त्यो रिटर्न जस्तै हेर्नुस् त म्युचुअल फन्डको रिटर्न निकाल्दाखेरि त्यसैको प्रोबेबिलिटीले मल्टिप्लाई गरेर त्यसको सम गर्नु पर्यो नि हैन अनि स्टेट अफ इकोनोमिक विक मोडरेट स्ट्रङ बीटा भने हानि त्यो भनेको 1 2 3 मान्नु होला भइहाल्यो नि त्यो गर्नु पर्दैन नगर्दा हुन्छ यस्तो टाइपको नगर्नुस् मैले जति गराछु नि त्यति गर्दा इनफ हुन्छ है हुन्छ सर र यसको यो क्लास सक्यो अब यसपछि अब हुन्छ हाम्रो कर्पोरेटको लागि 5 मिनेट रेस्टमा जोडिनु होला है 5 मिनेट पछि जोडिनुस् अरूलाई पनि भन्नुहोस् है ग्रुपमा कहाँ हराए सबै